सम्बन्धी हजुर हजुर अनि त्यही काम गर्नु आएको हो। अनि यहाँ अब सरको पहिलादेखि पनि सरलाई मैले चिनेकै हो, पहिला हाम्रो गङ्गा यहाँ पनि तिन किसिमको आलु छ। हजुरलाई यिनीहरूले के सपोर्ट गरेका छन् त अहिले? होइन त्यहाँ त्यही ठाउँमा जुन ठाउँमा बोलिन्छ त्यही ठाउँ चाहिन्छ। सरले आफ्नो परिचय ठेगाना भनिदिनु होला, आफ्नो अभियानको पनि कुरा गरिदिनु होला। मेरो नाम चन्द्रप्रसाद अधिकारी हो, म पेसाले किसान हो, मेरो पैतृक पेसा नै कृषि हो र म मेरो जीवनकाल चाहिँ कृषिमा 2030 सालबाट सुरु भयो, जति बेला म 16 वर्षको थिएँ त्यसबाट म प्रत्यक्ष रूपमा चाहिँ यो प्राङ्गारिक कृषिको कुरा त्यति बेला हामीलाई थाहा थिएन, हामी त्यति बेला कृषि रसायनहरू प्रयोग गरेर खेती गऱ्यौँ। 16 वर्ष जति कृषि रसायन प्रयोग गरेर खेती गरिसकेपछि 2047 सालदेखिबाट यो प्राङ्गारिक कृषि अथवा चाहिँ तपाईँको कुनै पनि प्रकारको रसायन प्रयोग नगरिकन खेतीपाती सुरुवात भयो। किन भन्दा बिचमा चाहिँ यो कृषि रसायनबाट पछिल्ला वर्षहरूमा धेरै ठुला समस्याहरू आए, रोग किराको प्रकोप पनि त्यत्तिकै बढ्यो, माटोको गुणस्तर एकदम कमजोर भयो, कडापन आयो माटोमा, त्यसले गर्दाखेरि लागत बढ्दै गयो अनि त्यसपछि प्राङ्गारिक कृषितर्फ रासायनिक कृषि पद्धति छोडेर प्राङ्गारिक कृषितर्फ उन्मुख भयौँ र यसलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूले हामीलाई चाहिँ तालिम दिनुभयो, हामीले तालिम पनि लियौँ। त्यसपछि गएर चाहिँ हामीले यो कसरी चाहिँ प्राङ्गारिक पदार्थको चाहिँ प्रयोग बढाउने, रसायनलाई चाहिँ रसायनको विकल्पमा के चिजहरू प्रयोग गर्न सकिन्छ भन्ने विषयमा अलिक बढी धेरै हामीले चाहिँ छलफल गऱ्यौँ र हामीले त्यति बेलाको अवस्थामा चाहिँ सरकारी सहयोग चाहिँ प्राप्त भएन, तर पनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामीलाई सपोर्ट गरे र संस्थागत रूपमा नभए पनि विभिन्न संस्थामा रहेका विज्ञहरूले पनि हामीलाई सहयोग गर्नुभयो र त्यसपछि हामी चाहिँ यसरी नै क्रमिक रूपमा लाग्यौँ। तर प्राङ्गारिक कृषि क्षेत्रको विस्तार गर्न सकिएन र हामीले के गर्यौँ भने जिल्ला कृषि विकास कार्यालयमै गठन भएका दुईवटा समूहहरूलाई एकीकरण गरेर अनि हामीले चाहिँ एउटा प्राङ्गारिक कृषि उत्पादक सहकारी संस्था भनेर सहकारी संस्था स्थापना गऱ्यौँ। यो चाहिँ 2059 सालमा वैशाख 1 गतेको दिन पारेर हामीले सुरुवात गरेको र 2061 सालमा यसलाई हामीले विधिवत रूपमा दर्ता गरेर सुरुवात गऱ्यौँ र अहिले हामीसँग चाहिँ त्यति बेलाबाट हामीले प्रमाणीकरणका प्रक्रियाहरू पनि सुरु गऱ्यौँ। बिचमा 81 जना हामीसित सदस्यहरू हुनुभयो, 120 बिघा जमिन भयो हाम्रो र हामी प्राङ्गारिकतिर चाहिँ लाग्ने भनेर एउटा चाहिँ माहौल तयार भयो, तर चाहिँ बिचमा चाहिँ विभिन्न खालका बाधा अडचनहरू आए अनि त्यसपछि यो बहुराष्ट्रिय कम्पनीहरूले झारनाशक विषादीहरूको प्रचार प्रसारदेखि लिएर गएर किसानहरूलाई त्यतातिर आकर्षण गर्यो र किसानहरू चाहिँ झारनाशक विषादीहरू प्रयोग गर्न थाले। हाम्रा प्राङ्गारिक खेती गर्दै आएका किसानहरू पनि यहाँ चाहिँ गाजरको यो चाहिँ पकेट एरिया पनि हो, त्यसले गर्दाखेरि उहाँहरू त्यतातिर उन्मुख हुनुभयो र अहिले हामी जम्मा 202 जना सहकारीका सदस्यहरूमा चाहिँ सबैले अनिवार्य रूपमा 2 कट्ठा चाहिँ प्राङ्गारिक गर्नुहुन्छ, हाम्रो विधानमै त्यो उल्लेख छ र त्योमध्ये 31 जना मात्रै पूर्ण रूपमा प्राङ्गारिक खेती गर्ने हुनुहुन्छ, अरू चाहिँ त्यो झारनाशक विषादीको प्रयोग गर्नुहुन्छ, त्यस्तो खालको अवस्था छ। र पनि अब सबैको चाहना के छ भने झारनाशक विषादी प्रयोग गर्न नपरे हुन्थ्यो भन्ने अरू किसानहरूको पनि चाहना छ। अब त्यो खालको वातावरण बनाउन पनि हामी प्रयास गरिरहेछौँ, विभिन्न खालका विधिहरू अवलम्बन गरेर यो झार व्यवस्थापन गर्न सक्यौँ भने यो ठाउँ चाहिँ पूर्ण रूपमा प्राङ्गारिक बनाउन पनि सकिन्छ। डिकम्पोजर र 2 केजी चाहिँ गुँड राखेर रा हामी यसलाई चाहिँ बनाउँछौँ, यसलाई चाहिँ हरेक दिन बिहान र बेलुका चाहिँ हल्लाउँछौँ, हल्लाइसकेपछि हरेक दिन यसले रूप फेर्दै फेर्दै आउँछ, हरेक दिन यसको रङमा परिवर्तन हुँदै आउँछ, माथि एक प्रकारको ढुसी जस्तो देखिन्छ र यो 7 दिनपछि यो तयार हुन्छ।
जाडोमा सात दिनपछि यो तयार हुन्छ, गर्मीमा पाँचै दिनमा तयार हुन्छ। यो अहिले तयार भइसकेको अवस्था हो? अब यो चाहिँ तयार भएको छैन, यो अस्ति मात्रै बनाएको सर, अझै तिन चार दिन लाग्छ। अस्ति त्यो चाहिँ कृतिपुरको टोली आउँदाखेरि उहाँहरूसँग बनाएको हो। अर्को बनेर तयार भएको अर्को ड्रममा पनि छ, र यसरी बनाएको चाहिँ झोललाई हामी चाहिँ योबाट विस्तार गर्न सक्छौँ। यो 20 लिटर र फेरि 180 लिटर पानी, 2 केजी गुँड राखेर फेरि अर्को बनाउन सक्छौँ। क्रमिक रूपमा यो 10 वर्षसम्म पनि हामी त्यसरी विस्तार गर्दै गर्दै जान सक्छौँ। अलिकति यो राखेपछि पुगिहाल्यो हजुर, र यसलाई चाहिँ पानीमा मिसाएर अनि हामीले यो सिँचाइको रूपमा पनि दिन सक्छौँ, स्प्रे पनि गर्न सक्छौँ। त्यसले मलको काम गर्ने कि विषादीको? यसले चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ माटोमा फाइदाजनक जीवाणुहरूको विकास गराउने हो र बिरुवालाई चाहिँ मजबुत बनाउने काम गर्ने। खास गरी अभियान गर्ने मान्छे छेउमा यस्तो राखिदिएछन् क्या? यो चाहिँ सरले होइन, मेरो 10 वर्ष पूर्ण लाग्छ सर, अब हटाइदिने आवेदन सावेदन दिएर यसलाई चाहिँ हटाइदिनु पऱ्यो। मेरो यो चाहिँ अभियानलाई नि यसले डिस्टर्ब गरौँ भन्नु पऱ्यो। अब अलिकति व्यावसायिकताको कुरा गरौँ सर, अर्ग्यानिकै गरेर त्यसमा पनि कृषि आफैमा अप्ठ्यारो विषय, धेरैलाई रोजाइ नभएको, त्यसो भने अर्ग्यानिक झन् अप्ठ्यारो विषय भयो। किन भन्दा यसरी खर्च बढी हुने, बजार भाउ कम हुने, अरूसँग कम्पिट गर्नुपर्ने, यी समस्या त छँदैछन् होइन? यस्तो अवस्थामा चाहिँ कति जमिनमा अर्ग्यानिक खेती गरियो भने चाहिँ एउटा ठिक्कको 4-5-6 जनासम्मको परिवार पालेर त्यसको भरण पोषण गर्न सकिन्छ, त्यो अलिकति भनिदिनु होला। अब पहिलो कुरा त प्राङ्गारिक प्रमाणीकरण र यसको बजारको महत्त्वको कुरा जब हामीलाई जानकारी हुन्छ, उपभोक्ताहरूले यो अर्ग्यानिक हो भनेर ढुक्कसँग महसुस गर्न पाउने अवस्था रह्यो भने हामीले 10 कट्ठा क्षेत्रफलमा 5-6 जनाको परिवार मजाले काम गर्न पुग्ने, उनीहरूको श्रम भिजाउन पनि पुग्छ र उनीहरूले अहिलेको जीवन स्तरलाई व्यवस्थापन गरेर केटाकेटीहरूलाई पढाउन, उनीहरूले चाहिँ पालन पोषणदेखि लिएर गएर उनीहरूको चाहिँ सम्पूर्ण जीविकोपार्जनका लागि यसले चाहिँ सहज बनाउँछ। 10 कट्ठा जग्गा भयो भने काफी हुन्छ। कति लाख कमाइन्छ? 3 लाख 4 लाख 5 लाख? अब त्यो चाहिँ के छ भने लाख भन्ने कुरा भन्दा पनि यो 5-6 लाख रुपियाँ चाहिँ वार्षिक आम्दानी गर्न सकिन्छ है। अनि यसको लागि चाहिँ अब नयाँ मान्छे कोही यो अर्ग्यानिक मुभमेन्टमा आउँछु भन्यो भने उसले कख गख सिक्नुपर्ने विषयहरू चाहिँ के हुन्छन्? हो, अब हामी के गर्छौँ भन्दा हिजो पनि हिजो र अस्ति 2 दिन यो चाहिँ यो वातावरण जैविक विविधता संरक्षण समिति भन्ने रहेछ, उहाँहरू चाहिँ कीर्तिपुरबाट एउटा टोली आएको थियो, अहिले पनि उहाँहरू तालिममै हुनुहुन्छ र त्यो एफएओले सञ्चालन गरेको कार्यक्रम हो। त्यसमा चाहिँ मैले अस्ति र झन् अस्ति 2 दिन चाहिँ लगातार सहजीकरण गर्ने एउटा अवसर पनि पाएँ। मैले उहाँहरूलाई चाहिँ यही प्राङ्गारिक कृषिको बारेमा धेरै कुराहरू अवगत गराएँ र प्राङ्गारिक कृषिले यो वातावरण संरक्षणको क्षेत्रमा पुर्याएको, पर्यावरणीय एउटा चाहिँ संरक्षणमा पुर्याउने भूमिका गतिविधिहरूको बारेमा पनि मैले संक्षिप्त रूपमा जानकारी गराएँ र यो नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण सम्पत्ति हो र चाहिँ मुख्य कुरा हो। हामीले आर्थिक रूपमा खरबौँ रुपियाँको कुरा गर्नभन्दा पनि हामीलाई गुजारा हुन्छ कि हुँदैन र हामीले के खाइरहेछौँ, हामी निरोगी छौँ कि छैनौँ, हामीले खाएको वस्तुले हामीलाई चाहिँ कतिको एउटा चाहिँ तपाईँको ऊर्जा प्रदान गरेको छ, कतिको राहत दिएको छ, रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति कतिको छ, कति स्वस्थ छ भन्ने कुरा सबभन्दा ठुलो कुरा हो र मलाई लाग्छ यदि यो कुरा उपभोक्ताहरूलाई हामीले बुझाउन सक्यौँ भने प्राङ्गारिक किसानहरूको भविष्य चाहिँ निश्चित रूपमा उज्जवल छ र मलाई लाग्छ अहिले चाहिँ विदेशीका कैयौँ युवाहरू फेरि फर्केर प्राङ्गारिक कृषिमा चाहिँ संलग्न हुन्छन् र उनीहरूले चाहिँ अझ योभन्दा पनि व्यवस्थित तरिकाले यो प्राङ्गारिक कृषिलाई अगाडि बढाउन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। अब अलिकति सरकारी सहयोगको कुरा गरौँ, यस वर्ष अथवा गत वर्ष अथवा अघिल्लो वर्ष, गत वर्ष हो नि अघिल्लो वर्ष कस्तो छ सरकारी दृष्टिकोण सहयोगको स्थिति के छ तपाईँहरूलाई? पहिला हामी प्राङ्गारिक कुरा लिएर जाँदाखेरि सरकारी निकायका सरहरूको चाहिँ भनाइ के हुन्थ्यो भने तपाईँहरू कुनै एनजिओ आइएनजिओबाट आउनुभयो होला, त्यसरी सञ्चालित हुनु होला, मुलुकले चाहिँ खाद्यान्न चाहिँ बढाउने खालको सोच बनाइरहेछ, तपाईँहरू चाहिँ यो प्राङ्गारिक कुरा गरेर खाद्यान्न घटाउने कुरा गर्दै हुनुहुन्छ भन्ने खालको कुरा आउँथ्यो
तर अहिले पछिल्ला वर्षहरुमा उहाँहरुले पनि त्यो अनुभूत गर्नुभयो कि कृषि रसायनबाट उत्पादन बढाउन सकिनैन भन्ने खालको कुरा उहाँहरुलाई चाहिँ पनि चाहिँ अवगत भयो होला, जानकारीमा आयो। त्यसैले अहिले चाहिँ प्राङ्गारिक कृषि कार्यक्रमहरु प्रशस्त मात्रामा सरकारले चाहिँ तय पनि गरेको छ। गत वर्ष हामीले एउटा प्राङ्गारिक परीक्षण कार्यक्रम भनेर यो प्राङ्गारिक कृषि उत्पादन केन्द्रले सञ्चालन गरेको थियो र त्यसमा चाहिँ हामी 30 जना किसानहरु चाहिँ संलग्न भएका थियौँ र 30 जना किसानहरुलाई चाहिँ हामीले यो 200 लिटर जाने ड्रमहरू उपलब्ध गराएका थियौँ अनि क्रेटहरू तरकारी बजारमा लैजाने क्रेटहरू उपलब्ध गराएका थियौँ। घरेलु विषादी छर्नका लागि स्पेयरहरू चाहिँ उपलब्ध गराएका थियौँ र त्यस्तै गरेर उहाँहरूलाई चाहिँ यो तरकारीहरूमा धेरै ठगिने उहाँहरू ठगिने आफूले चाहिँ उत्पादन गरेको उपज बेच्ने बेलामा अरूले चाहिँ तौलमा ठग्ने त्यो भएको भएर हामीले डिजिटल काँटा पनि उहाँहरूलाई चाहिँ वितरण गरेका थियौँ। यसरी त्यही कार्यक्रमलाई फेरि पनि अहिले हामी चाहिँ निरन्तरता गर्नुपर्छ भनेर चाहिँ कृषि ज्ञान केन्द्रमा फेरि आवेदन दिएका छौँ र अब हाम्रो कार्यक्रम भनेको चाहिँ कसरी हाम्रो चाहिँ उत्पादनलाई सुरक्षित तरिकाले र एउटा चाहिँ पहिचान दिने हिसाबले यो प्राङ्गारिक हो भनेर पहिचान दिने हिसाबले बजारमा लान सकिन्छ, उपभोक्ताको मन जित्न सकिन्छ, उहाँहरूको विश्वास लिन सकिन्छ, त्यो खालको वातावरण चाहिँ तयार गर्नका लागि कृषि ज्ञान केन्द्रका प्राविधिकहरूको सिफारिसमा र खास गरेर प्रमाणीकरण निकायहरूसँग परामर्श गरेर उत्पादनलाई चाहिँ बजारीकरण गर्ने हाम्रो योजना रहेको छ। उतापट्टि जङ्ग कुमार, यो चाहिँ कति हजुरको यो एरिया चाहिँ? मेरो 2 बिघा छ। यो अहिले गाजर चाहिँ कति लाउनु भएको छ? 12-13 कट्ठा जति होला। 12-13 कट्ठालाई गोड्नलाई धेरै लाग्यो है? अन्वेषण पनि हो, यो सुरक्षित गणौला पालन हो र मेरो स्थानीय अन्वेषण पनि हो। यहाँभित्र गणौला छ, यो चारैतिर पानी छ, यो पानीमा माछा छ र यो पानी जब माछा पालिन्छ त्यो पानी एकदम मलिलो हुन्छ। त्यो मलिलो पानी हामी त्यहाँबाट एउटा आउटलेट छ, त्यो आउटलेटबाट चाहिँ हामी एउटा पाइपको सहायताले यो पुरै तरकारी बारीमा चाहिँ हामी सिँचाइ गर्न सक्छौँ। यो सिँचाइ सँगसँगै यो मलिलोपना पनि यसमा हुने भएको हुनाले बाली बिरुवालाई थप फाइदा हुन्छ र भित्रपट्टि जुन गणौलाहरू छन् ती गणौलाहरू एकदम सुरक्षित छन्, त्यहाँ कुनै शत्रु जीवहरूले आक्रमण गर्न सक्दैन, त्यो खालको हिसाबले यो चाहिँ तयार गरिएको हो। र वर्षामा पानी पऱ्यो भने परेको पानी पनि यसैमा जम्मा हुन्छ, जसले गर्दाखेरि हामीले मोटरबाट पानी झिकेर चाहिँ लगाइराख्नुपर्ने जुन शक्ति हो त्यो पनि घट्छ। सङ्कलन हो, गत वर्ष पनि हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। यो माथि देखिएको चाहिँ जुन पाइपहरू छ अहिले त त्यो पाइप अस्ति हावाले चाहिँ त्यो झारिदिएको रहेछ, त्यो सबै छानाबाट चाहिँ जम्मा भएको पानी जति त्यसमा हुन्छ त्यसमा टिलेपिया माछा चाहिँ छ, त्यो पाल्नुभएको छ अहिले पनि? हजुर, अहिले पनि छ। अब उता सिमी छ, त्यसपछि यता धनियाँ छ, त्यसपछि लसुन छ, त्यसपछि गएर सलगम छ, त्यसपछि गएर मुला छ, अनि चुकन्दर छ, अनि गाजर छ, अनि लेटुस छ, अनि त्यसपछि काउली छ, अनि त्यसपछि रायो छ। यसरी विभिन्न खालका चाहिँ तरकारीहरू यसरी मिक्स गरेर चाहिँ लगाइ यो कुरा पनि अलिकति यो कुरा पनि के भनिदिनु भने नि सर, जस्तो घाँस त यहाँले अर्ग्यानिक नै खुवाउनुहुन्छ, पशु वस्तु बिरामी सिरामी हुँदाखेरि चाहिँ कसो गरिन्छ, त्यसलाई चाहिँ के औषधि खुवाइन्छ, कसरी गरिन्छ, त्यो पनि भनिदिनु न। हेलो हजुर, ए तपाईँ आइपुग्नु भयो? ए ल ल ल ल, तपाईँ ज्ञान केन्द्रमा बस्दै राख्नु, म आइहालेँ। ल ल, 20-25 मिनट जति लाग्छ कि आधा घन्टा लाग्छ होला? हजुर, हस् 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 हस्। हजुरले के भन्दै हुनुहुन्छ? जस्तो गाईबस्तुलाई घाँस त यहाँले प्राङ्गारिकै खुवाउने हुनुभयो कि अर्ग्यानिक नै खुवाउने हुनुभयो, तर बजारमा बिरामी तिरामी पर्दाखेरि जब सबै औषधि त प्राङ्गारिक पाइँदैन होला, कसरी गरिन्छ त्यस बेलाको मेन्टेन चाहिँ भनेको? एकदम राम्रो कुरा हो। हामी के गर्छौँ भन्दाखेरि सकभर पशु वस्तुहरूलाई चाहिँ हाम्रो स्थानीय रूपमै उपलब्ध जडीबुटीहरूको व्यवस्थापन गर्छौँ सामान्य रोगहरूमा। तर कहिले कहिले के हुन्छ भने गाईको एकदमै अलि समस्याजनक रोगहरू भयो भने हामीले डाक्टरको सहयोग लिन्छौँ र जति बेला हामी त्यो औषधिहरू प्रयोग गराउँछौँ, औषधिहरू खान्छ पशु वस्तुले, त्यति बेलाको चाहिँ हामी त्यो दुधलाई पनि अर्ग्यानिक मान्दैनौँ होइन, र त्यही अनुसारले व्यवस्थापन गर्छौँ।
ए त्यस बेलाको मल दुधहरू सबै छुट्याइन्छ? हजुर छुट्याइन्छ। अनि हामीलाई खानको लागि छ नि हजुर, वर्षभरि खानको लागि त जहिले हामीसँग तरकारी हुँदैन होला, त्यो बिचमा फेरि बजार ल्याउनु त इनअर्ग्यानिक खानु गर्नु पऱ्यो, त्यो हजुरले वर्षभरि खान पुग्ने आफूलाई पनि व्यवस्थापन गर्नुहुन्छ? हजुर, हामीलाई आफ्नो परिवारलाई मैले बेच्न चाहिँ वर्षभरि सक्दिनँ। अब मेरो आफ्नै कुरा गर्नुहुन्छ भने हामीलाई वर्षभरि खाने पुग्ने तरकारी चाहिँ हामी आफै व्यवस्थापन गर्छौँ र सिजन अनुसार फरक फरक तरकारी हुन्छ। यही डिलमा पनि, यो डिलहरूमा पनि हामी तरकारी लगाउँछौँ, लहरे बालीहरू लगाउँछौँ, अनि त्यसपछि घरको वरिपरि पुरेर राखेको ठाउँहरू छ, अनि हामी त्यति बेला चाहिँ निउरोदेखि कर्कलोदेखि लिएर गएर तपाईँको चाहिँ यो करेला, अनि त्यसपछि लौका, अनि घिरौला, यस्ता विभिन्न खालका तरकारीहरू हामीसँग हुन्छन्। सिमीहरू, तिनै सिमी त्यस्ता तरकारीहरू हुन्छन् र हामीसँग चाहिँ केही सुकाएर राखेका तरकारीहरू, गुन्द्रुक भयो, अनि मुलाको चानाहरू भयो, काउली सुकाएर राख्ने कुराहरू भए, अनि त्यसपछि हामीसँग गेडागुडीहरू हुन्छ, तिनै चिजहरूलाई हामी व्यवस्थापन गरेर खाने गर्छौँ। यहाँको सबैभन्दा व्यावसायिक उत्पादनको कुरा गरौँ, सबैभन्दा धेरै यहाँले उत्पादन गर्ने क्रपहरू चाहिँ के हो त? मेरो सबभन्दा धेरै चाहिँ यो अहिले गएको वर्ष भन्दाखेरि चाहिँ मेरो एकदम सबैभन्दा मुख्य बाली चाहिँ गाजरको उत्पादन धेरै हो, दोस्रो धान हो। बराबर क्षेत्रफलमा भन्दा पनि अझ गाजर थोरै क्षेत्रफलमा धेरै फल्छ, त्यसैले गाजर धेरै हुन गएको हो। तर अब मुख्य बाली चाहिँ त धान नै हुन्छ हाम्रो, दोस्रो बाली गाजर हो। तर उत्पादनको हिसाबले गाजर चाहिँ पहिलो बाली र धान दोस्रो बाली बन्न पुगेको छ, र त्यसपछि गएर कोदो भयो, अनि त्यसपछि तेस्रो बाली चाहिँ, अनि मकै, कोदो कहिले मकै धेरै हुन्छ, कहिले कोदो धेरै हुन्छ, अनि हामी थोरै थोरै चाहिँ कागुनु पनि हामी रोप्छौँ, त्यसरी फापर पनि हुन्छ हामीसँग। अब यो वर्ष फापर रोप्यो भने अर्को वर्ष नरोप्ने, अनि फेरि अर्को वर्ष रोप्ने पनि गर्छौँ। यो वर्ष मसित यहाँ फापर छैन, अब अर्को वर्ष चाहिँ तोरी हुन्न, तोरीको साटो चाहिँ फापर हुन्छ, त्यसरी हामी रोटेसन गरेर बाली साइकल मिलाउनु हुन्छ। अनि यो यहाँले भन्नु जस्तै यो क्यारट चाहिँ, यो गाजर चाहिँ हजुर सबैभन्दा धेरै यहाँ पकेट क्षेत्र भन्नुभयो, यो गाजर चाहिँ प्रति कट्ठा अथवा प्रति बिघा अथवा केही एउटा युनिटको हिसाबमा भनिदिनु, प्रति कट्ठा कति जति जस्तो फल्छ यो? यो गाजरको हकमा कुरा गर्दाखेरि 2033 सालमा मैले 50 ग्राम गाजर लिएर आएर यहाँ सुरु गरेको हो, अनि मैले 2031 सालदेखिबाटै 30 सालदेखि मैले कृषिमा सुरु गरेपछि 31 सालमा मैले व्यावसायिक रूपमा तरकारी खेती सुरु गरेँ, अनि 32 सालदेखि चाहिँ यो गाजर मैले 50 ग्रामबाट सुरु गर्दाखेरि बजारमा दुई मुठा गाजर माग्यो भने दुई मुठा मात्रै लानु पर्थ्यो, अनि चार मुठा गाजर लयो भने दुई मुठा फिर्ता गरेर ल्याउनु पर्ने हुन्थ्यो। कहिले खान्थेन, कसैले खाँदैन थियो, गाजरको बारेमा धेरैलाई जानकारी पनि थिएन, अनि क्रमिक रूपमा गाजरको चाहिँ माग बढ्दै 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 गयो। मैले अब अरू साथीहरूलाई पनि गाजर लगाउने खालको सल्लाह दिएँ, अरू साथीहरूले पनि लगाउनु भयो। अहिले त हाम्रो यहाँ चाहिँ व्यावसायिक रूपमा एकैजनाले 15-20 बिघामा गाजर लगाउने साथीहरू पनि हुनुहुन्छ, त्यसरी यसलाई एउटा व्यावसायिककरण चाहिँ भएर गएको छ, र यो अधिराज्यभरिको सबैभन्दा धेरै गाजर उत्पादन हुने क्षेत्र पनि हो, र यो माटो गाजरको लागि अति उपयोगी पनि छ, र त्यसमा चाहिँ अहिलेसम्म हाम्रो हिसाब गर्दाखेरि चाहिँ एक कट्ठामा 10 क्विन्टलदेखि लिएर गएर 20 क्विन्टलसम्म एक कट्ठामा गाजर फलाउन सकिन्छ अर्ग्यानिक हिसाबले। अर्ग्यानिक हिसाबले 10 क्विन्टल मिनिमम राखौँ हजुर, र बजार भाउ पनि तल्लो कलम राखौँ, कसरी पर्छ, कसरीदेखि कसरीसम्म बिक्री हुन्छ? बजार भाउको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हामी प्राङ्गारिक बजारीकरण गर्न सकेका छैनौँ, कतिपय अवस्थामा त हामी आधा जति प्राङ्गारिकमा बिक्री भयो, आधा जति त हामीले त्यत्तिकै चाहिँ तपाईँको यो बजारकै चलन चल्तीको भावमा बेच्नुपर्ने बाध्यता हुन्छ। अहिले यहाँ देखिहाल्नु भयो, कसैले विषादी प्रयोग गरेको भए यो 300-400 रुपियाँमा चाहिँ व्यवस्थापन हुने झार हामीले चाहिँ आजसित गरेर हाम्रो 15-64-62-63 चाहिँ हाम्रो खेतालाहरू यसमा चाहिँ खर्च भइसकेको छ, र अर्को एकपटक पनि फेरि हामीले चाहिँ 15-20 अरू फेरि चाहिँ खेताला लगाउनु पर्ने हुन्छ। हाम्रो सबभन्दा ठुलो लगानी भनेकै यो गाजर गोडाइमा हो, अनि अब त्यसरी हामी जाँदाखेरि यो प्राङ्गारिक उत्पादनको मुनाफा चाहिँ कम हुन्छ, त्यसैले हामी चाहिँ अहिले हाम्रो चाहिँ कार्यक्रम के छ भने हामीले चितवन जिल्लामा एउटा जिल्ला प्राङ्गारिक सङ्घ भनेर गठन गरेका छौँ, र कृषि ज्ञान केन्द्रले यो प्राङ्गारिक सङ्घलाई राम्रो सपोर्ट गर्ने चाहिँ छलफल गरिरहेको छ, र हामी सहकार्य गरेर काम गर्ने हाम्रो सोच छ, र यो हाम्रो उद्देश्य भनेको चाहिँ प्राङ्गारिकको राम्रो बजारीकरण गर्ने र यसको चाहिँ
प्रमाणीकरण गर्ने र उपभोक्तालाई यो अर्ग्यानिक हो यो प्राङ्गारिक हो भन्ने खालको चाहिँ विश्वास दिलाउने खालको वातावरण सिर्जना गर्ने र यसरी दुःख गरेर उत्पादन गरेका उत्पादनहरूको राम्रो मूल्य किसानहरूले पाउन् र उपभोक्ताहरूले पनि प्राङ्गारिकको नाममा नठगिउन् र उनीहरूले पनि स्वास्थ्यकर उत्पादनको उपभोग गर्न पाउन् भन्ने हाम्रो चाहिँ यो जिल्ला प्राङ्गारिक सङ्घको योजनाबाट निस्केको मल घुरान बालीका अवशेषहरू हजुर बालीका अवशेषहरू र यो घाम र पानीबाट सुरक्षित हुने गरेर चाहिँ 1.5 मिटर जति उचाइ हुन्छ यसको त्यसमा चाहिँ हामी यसलाई चाहिँ फेरि 1 महिनापछि पल्टाउँछौँ र यता ट्राइगोड अर्बाको कुरा छ छ गर्दा केही कुराहरूमा ध्यान पुर्याउनु पर्छ र हामीले विभिन्न चाहिँ यो रासायनिक पदार्थको विकल्पमा स्रोतहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ जुन कुरा हामीले गरिरहेछौँ जस्तो हाम्रो खेती चाहिँ एकैचोटि अरूको जस्तो हरियो भएर आउँदैन बिस्तारै आउँछ तर एकदमै निरन्तर रूपमा यो प्राङ्गारिक पदार्थ र माटोमा भएको मल लिनलाई बिस्तारै बिरुवाले लिँदै जान्छ रोगसँग लड्न सक्ने शक्ति यिनीहरूमा चाहिँ बढी हुन्छ कुनै पनि प्रकारको लौदो भनौँ भने सिजन अनुसारको बाली बिरुवामा कुनै विषादीहरू प्रयोग गर्दैनौँ कुनै अरू चाहिँ तपाईँको यो जैविक विषादीहरू पनि प्रयोग गर्न त्यति जरुरी हुँदैन र हामीले के गर्छौँ भन्दाखेरि गोठ सुधार गर्छौँ गोठे मल सुधार गर्छौँ त्यसपछि गएर विभिन्न खालका मलहरू हरियो मलहरूको प्रयोग गर्छौँ गणौला मलहरू हामीसँग छ हामी त्यो गणौला मलहरू प्रयोग गर्छौँ र त्यस सँगसँगै चाहिँ हामीले यो झोलमल घरेलु विषादीहरू वेस्ट डिकम्पोजर यी सबै कुराहरूलाई हामीले समेटेका छौँ र यो चाहिँ यी मलहरूको उचित व्यवस्थापन गर्ने र तिनीहरूको सही रूपमा चाहिँ प्रयोग गर्ने गऱ्यौँ भने निश्चित रूपमा माटोको उर्वरा शक्ति चाहिँ एकदम दिनानुदिन राम्रो भएर बढेर जान्छ र यसरी चाहिँ मैले यो 2 बिघा क्षेत्रफलमा अहिले चाहिँ प्राङ्गारिक खेती गरिरहेको छु र यो 2 बिघामा मैले विभिन्न खालका बालीहरू लगाउँछु सिजन अनुसारको फरक फरक बालीहरू हुन्छन् र अहिले हामीले धान पहिला धान थियो धान बारीभित्र माछा थियो धान बाली हार्भेस्ट गरिसकेपछि धान बाली थन्काइसकेपछि अहिले चाहिँ केही भागमा गाजर छ अनि आफ्नो गाई बस्तुलाई चाहिने जै छ अनि त्यसपछि आफूलाई चाहिने तोरीहरू छ अनि त्यसपछि गएर चाहिँ बिक्रीका लागि गाजरहरू छ अरू तरकारीहरू छ अनि त्यसपछि आलु छ यी चाहिँ हामी बिक्रीका लागि त्यो खालको चाहिँ व्यवस्था गरेका छौँ र सबै अर्ग्यानिक हो सबै अर्ग्यानिक हो घाँस पनि अर्ग्यानिक हो हाम्रो वस्तुले जे जति खान्छ त्यो पनि अर्ग्यानिक हो हामी अर्ग्यानिक बाहेक हाम्रो चाहिँ फार्ममा अरू चिजहरू हामी उत्पादन गर्छौँ उठाउनु न फेरि आकाई गर्छ एक उठाउनु अनि भन्नु न अलिक ढिलो हुन्छ भनेर हेलो हजुर नमस्कार हजुर एकदम सन्चै छु हजुर म घरतिरै छु नि हजुर लगाइसकिया छ सर अब तरकारी गोड्ने काम चाहिँ भइरहेछ म सरलाई चाहिँ अहिले म एउटा सानो कार्यक्रममा छु म सरलाई चाहिँ यसो मेसो मिलाएर म फोन गर्छु नि सर है हजुरकै मोबाइलमा है त हस् हस् वनस्पतिहरू मान्छेको उपचारको लागि प्रयोगमा आउँछ यो पत्थर चट्टा हो मान्छेलाई पत्थरी भयो भने 11 mmसम्मको चाहिँ पत्थरी यसले चाहिँ निखार्न सकिन्छ र यस्तै गरेर विभिन्न खालका चाहिँ जडीबुटीहरू पिप्ला भयो पान भयो हड्डी जोर भयो त्यसपछि गएर चाहिँ तपाईँको यो सुगर पत्ता भयो राजवृक्ष भयो पिँडार भयो यी विभिन्न खालका वनस्पतिहरू छन् यो मलेसियन साल पनि तपाईँको हो होइन यो साउको हो सर यो तपाईँको जग्गा हो कि भाडामा त्यो भने चाहिँ के हो तपाईँले भनिदिनु न हजुर ट्राइगोडर्मा भनेको त्यो लाभदायक भुसीजन्य जीवाणुहरू हुन्छ जसले चाहिँ यो बाली बिरुवालाई नोक्सान गर्ने विभिन्न खालका भुसीहरूलाई यसले खाइदिन्छ र बिरुवाहरूलाई चाहिँ मजबुत बनाउन यसले सहयोग गर्छ
यो कसरी हालिन्छ त्यो पनि भन्नु। यो ट्राइकोडर्मा भन्ने एउटा चाहिँ सोलुसन बजारमा किन्न पाइन्छ, विभिन्न कम्पनीहरूले उत्पादन गरेको हुन्छ। हाम्रो एग्रिकेयर भन्ने कम्पनीले उत्पादन गरेको यो हामीले यहाँ प्रयोग गरिरहेछौँ अहिले। र यसमा चाहिँ के छ भन्नुहुन्छ भने त्यसलाई ल्याएर हामी त्यो भेलीको गुण राखेर चाहिँ त्यसलाई हामी बढाउँछौँ। र त्यसलाई मिक्स गरिसकेपछि यो पाकेको गोबरमा हामीले त्यसलाई चाहिँ मिलाएर राख्छौँ। यो चाहिँ एक हप्तामा यसमा चाहिँ एकदमै राम्रो ढुसी विकास भएर जान्छ। अनि हामी यसलाई चाहिँ हेरेर 15 दिनपछि फेरि यो 4 केजीबाट फेरि 25 केजीमा चाहिँ हामीले विस्तार गर्न सक्छौँ। र फेरि त्यसको चाहिँ 10-15 दिनमा अनि फेरि हामीले त्यो 25 केजीबाट चाहिँ 1 क्विन्टलभन्दा बढीमा चाहिँ हामी विस्तार गर्न सक्छौँ। एवं रीतिले चाहिँ हामीले एकदम राम्रो गुणस्तरीय चाहिँ कम्पोस्ट बनाएर अनि माटोमा हामीले चाहिँ छर्ने र त्यसलाई चाहिँ छर्दा बित्तिकै जोतिहाल्ने, चिस्यान हुनुपर्छ, मोइस्चर हुनुपर्छ त्यो माटोमा। त्यसो गऱ्यौँ भने हाम्रो माटोमा लाग्ने विभिन्न खालका ढुसीजन्य रोगहरूबाट चाहिँ किसानहरूले छुटकारा पाउँछन्। कुनै पनि प्रकारको विषादीहरू प्रयोग गरिरहन चाहिँ पर्दैन र